दर्शकवृन्द नमस्कार रातोपाटी कला सम्वादमा स्वागत छ म दीपा दहाल आज हामीसँग हुनुहुन्छ बैशाख 1 गते प्रदर्शनमा आउन लागेको फिल्म बिहे पासकी एक्ट्रेस भनम नेपाली युवाहरुको मनमा चाहिँ बस्न सफल एक्ट्रेस भन्न रुचाउँछु म उहाँलाई दर्शकवृन्द आज हामीसँग हुनुहुन्छ प्रकृति श्रेष्ठ उहाँसँग फिल्मका बारेमा र उहाँको पर्सनल लाइफको बारेमा पनि थोरै कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ कार्यक्रममा धेरै धेरै धन्यवाद आरामै हुनुहुन्छ आरामै एकदम अनि यात्राको थकान गयो कि अझै छ अझै पनि छ भनौँ होइन ब्याक टु ब्याक कामहरू भइरहेको छ प्रमोसनको किनभने दिन एकदमै नजिकै आइसक्यो बैशाखी गते भनेको धेरै टाढा छैन त्यही भएको भएर निन्द्रा थकाइलाई अलिकति साइडमा लगाएर मेहनत गरिरहेछौँ भनौँ प्रमोसनको गर्माट जस प्रदर्शनको मिति नजिकिसक्यो होइन गर्माट छ अनि अस्ति सुरुमा चाहिँ प्रमोसनमा दयाहाङजीलाई चाहिँ धेरै देखियो तपाईँ चाहिँ प्रमोसनमा सामेल हुन सक्नु भएन होइन त्यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ मतलब कस्तो महसुस हुन्छ सुरुमा चाहिँ प्रमोसन हेर्न पाइनँ सो मलाई त्यो एक्चुली हाम्रो टिमको त्यस्तो खासै प्लानमा त थिएन होइन सकेसम्म दुईजनालाई राखेर प्रमोसन गर्न पायो भने मोर राम्रो हुन्छ कि भन्ने चाहिँ थियो सोचमा तर त्यो कुराहरू प्र्याक्टिकली अलिकति पोसिबल हुन सकिरहेको थिएन सो मेरो साइडबाट मेरो टिमलाई सहज हुने तरिकाले चाहिँ मैले आफूलाई डिसाइड गरेँ कि आइल कम होइन म आफै नै आउँछु अनि त्यसपछि जसरी पनि हुन्छ मोर देन 100% आफूले दिने तरिकाले यो यसमा सबैलाई सपोर्ट गर्छु र आफूलाई पनि यो कुरा राम्रो हुन्छ भन्ने तरिकाले आएँ र अलिकति नर्मल त लागिहाल्छ नि भन्नाले अब आफ्नो को एक्टर एक्लै हुन्छ नि त्यो कुरामा अनि न्युज पनि आइरहेको तर आज फेरि आज म एक्लै सुन्छु हजुर हजुर न्युज पनि आइरहेको थियो नि त बिए पासको प्रमोसनमा दयाहाङजी एक्लै भन्ने टाइपको मैले देखेको थिइनँ त्यो आएको छ अनि त्यही भएर अनि मुभी बिहे पास चाहिँ के हो त खासमा यसो यो चाहिँ एउटा कस्तो भने हाम्रो साधारण परिवार दुई परिवार होइन दुई परिवारको एकजना केटा र केटी केटी चाहिँ एकदमै सरकारी जागिर खानको लागि एकदमै त्यसलाई के भन्छ एम बोकेको होइन र उसले चाहिँ लोकसेवाको जाँच पास गरेर अनि त्यसपछि नगरपालिकाको हुन्छ नि शाखा अधिकृत भएर काम गरिरहेको हुन्छ र त्यही क्रममा चाहिँ अब केटाको क्यारेक्टर चाहिँ कस्तो छ भने भाग्यराज होइन केटीको चाहिँ अब रञ्जिता भाग्यराजले चाहिँ बिहे गर्ने बेला टाइमदेखि चाहिँ एउटा कुरा झुटो बोलिरहेको हुन्छ कि ऊ चाहिँ इन्सुरेन्समा काम गर्छ भनेर आफ्नो श्रीमतीलाई सारा संसारलाई मात्र नभएर आफ्नो श्रीमतीलाई पनि त्यो कुराले झुटो बोलिरहेको हुन्छ होइन र त्यो झुटो पक्रिने क्रममा चाहिँ अब केटाले चाहिँ के भन्छ भने सरकारी जागिर त जसले पनि खाएर गरिरहेको हुन्छ यसमा केही नयाँ कुरा भन्नाले गाह्रो कुरा छँदै छैन नि भन्ने खालको सो उसको ससुराले चाहिँ के भन्छ भने खाएर देखाऊ न त प्रुफ गरेर देखाऊ सो त्यो प्रुफ गर्ने क्रममा चाहिँ उसले गर्न सक्छ कि सक्दैन लोकसेवाको जाँच पास गर्छ कि गर्दैन बिए पास गर्छ कि गर्दैन आफ्नो त्यो स्टोरी हो अब अधिकृतको रूपमा हुनुहुन्छ होइन तपाईँ तपाईँको भूमिका चाहिँ अधिकृतको रूपमा रियल लाइफमा चाहिँ सरकारी जागिर अधिकृत यस्तोमा दौडधुप भयो कि भएन तपाईँको आफ्नो चाहिँ आफै हुन चाहेर चाहिँ भएन होइन तर मेरो अब भन्नाले अफिसियल कुनै अब गभर्मेन्ट डकुमेन्ट्सहरू यताउति कुराहरू प्रिपेयर गर्ने टाइममा भागदौडी त भयो नि भागदौडी भयो सरकारी काममा भयो अनि बिए पास छ होइन मुभीको टाइटल हजुर आफू पनि बिए पास भइसक्नुभयो धेरै वर्ष भइसक्यो तिमीलाई कति वर्ष भयो 9 वर्षबाट अब 10 वर्ष लाग्दैछ बिए भएकै 10 वर्ष भइसक्यो त्योभन्दा अगाडि पनि त्योभन्दा अगाडि त अब हामी 2009 भेटेको होइन त्यो भनेपछि अब अहिले त 2023 धेरै लङ टाइम भएछ अनि बिए पास रियल लाइफमा बिए पास गराउन चाहिँ कतिको परीक्षा दिनु पऱ्यो त तपाईँले अब आई थिङ्क सबैजनाको फरक फरक परीक्षा हुन्छ जस्तो लाग्छ कि अब कसैको एकअर्कामै परीक्षा भइरहेको हुन्छ कसैको परिवार बिचमा हाम्रो चाहिँ परीक्षामा कस्तो भन्ने हाम्रो परिवारले नै सहज बनाइदिनु भयो हाम्रो इन्टरकास्ट म्यारेज भयो भने अब अहिले त सहज नै छ होइन धेरैजनालाई कति ठाउँमा गाह्रो पनि छ तर हाम्रो केसमा चाहिँ सहज भयो पास मजाले गर्नलाई गाह्रो भएन जस तपाईँहरू दुईजनाको परीक्षामा परिवारले चिट गरिदिनु गाइडेन्स भयो यसको क्वेसनको आन्सर चाहिँ यो यसरी प्रिपेयर गरेर जाऊ है भन्ने तरिकाले अनि मुभीको स्टोरी र हजुरको रियल लाइफमा चाहिँ कतिको म्याच हुन्छ जस्तै तपाईँको घरले चाहिँ केटामा यो हुनुपर्छ है भनेर चाहिँ कतिको त्यो डिमान्ड राख्नुभयो कि भएन डिमान्ड हजुर
demand certain position ma hunu parcha bhanne ta thiyena haina tara aba khushi rakhna sakne khalko hunu paryo yei profession huncha bhanne se bhayena tara stable hunu paryo aba tyo ta harek parivar ma khojcha jasto lagcha haina mero parivar ma tei nai khojnu bhaye ra tyo kura ule se afle afle tyo time samma chai young age ma pani prove gari sakeko thiyo mero husband lai chai So, religion wise pani different ani tespachi community pani different tapaiko caste sabai kura different haina tara soch chai open minded bhako bhayera dui parivar ma sahaj bhayo luckily ba pass garna chai sahaj bhayo ah hamro ba pass ma hami dui jana ko matra hat chaina ke isma pura parivar ko samanum na ra tyo kura ma chai ma afle afle ekdamai bhagyamani thanchu Film mai jam hai na feri film ma banda apne ajur ko career ma jam tapa chai dherai pasi ko aba comeback hai bhanum hai na yo movie lai darshakar ko pratikriya ma chai kati ko nervous hununcha aba music video bata comeback garda kheri ekachoti dherai time pachi movie ma aunu bhayo hai na darshakar ko tyo maya chai ajai chha ki chaina jasto lagcha tapa lai malai jalle pani chinnu hunthyo pahile dekhi nai haina उहाँहरूले त माया पक्कै पनि गरिदिनुहुन्छ त्यो कुरामा चाहिँ म ढुक्क विश्वस्त नै छु र अब अहिलेको जेनेरेसन भनेको अब मेरो मैले 7-8 वर्ष 9 वर्ष नै भइसक्यो काम नगरेको मुभी लाइनमा त म्युजिक भिडियोमा त अझै पनि रुचाउनुहुन्छ होइन सो अब अबको जेनेरेसनलाई चाहिँ त्यो जेनेरेसनबाट चाहिँ त्यो माया सपोर्ट पाउँछु कि पाउँदिनँ भन्ने कुरामा चाहिँ अलिकति डर भन्दाखेरि पनि अलिकति त्यस्तै भनौँ न डर नै होला सायद त्यस्तो छ तर म विश्वस्त छु कि मेरो टिमले यति मजाले यो क्यारेक्टर बिल्डअप गरिदिनु भएको छ र म पनि त्यो कुरामा यति मजाले लागि परेको छु कि जतिजनाले पनि हेर्नुहुन्छ उहाँहरूको माया बटुल्न चाहिँ सफल हुन्छ जस्तो लाग्छ ओके यो क्यारेक्टर अथवा यो मुभीले चाहिँ तपाईँको करियरमा चाहिँ कतिको हेल्प गर्छ होला डेफिनेटली गर्छ यो कम्प्लिटली डिफ्रेन्ट छ मैले अहिलेसम्म गरेको क्यारेक्टर्सहरूभन्दा किनभने विवाहित छ पहिलाको क्यारेक्टरहरू गर्दा फेरि एकदमै यङ कलेज गर्लको क्यारेक्टर होइन तपाईँले कुनै टाइममा हेर्नु भएको छ भने एकदमै क्युट एक्सप्रेसन्स दिने स्माइल गरेर गर्ने खालको छ भने यसमा एकदमै अलिकति अडिक खालको होइन माया त गर्छ नै तर उसलाई झुटो बोलेको मन पर्दैन होइन उसलाई अब त्यो जब त्यो धोका हुन्छ त्यो कुराहरू गर्दाखेरि उसले के गर्छन् त होइन कति कुराहरू रिलेटेड छ पनि छैन पनि मेरो पर्सनल लाइफ भन्नाले म आफू जस्तो छु इन पर्सन सो त्यो कुराहरू गर्नलाई अलिकति मलाई गाह्रो चाहिँ भएको थियो फरक छ त्यही फरक भएको भएर प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ अनि फिल्म अब गर्नुभयो होइन धेरै पछि यो कुरालाई निरन्तरता चाहिँ दिनुहुन्छ कि हुँदैन फिल्म खेल्नलाई चाहिँ दिन्छु नि म त पहिला पनि दिनलाई एकदमै तत्पर हर टाइम रेडी नै हो अब धेरैजनाको कन्सर्टमा चाहिँ के भयो भने बिहे भइसकेपछि चाहिँ उसले गर्दैन होला भनेर अप्रोच गर्नु भएन जस्तो लाग्छ मलाई चाहिँ अनि कतिजनाले गर्दाखेरि चाहिँ मलाई अब अलिकति अनइन्टेन्सनली त्यो ग्याप भए पनि राम्रो नै खालको गरौँ मलाई अब दर्शकको सामु आउने बेलामा चाहिँ म आफू पनि एउटा कन्फिडेन्स लिएर आउँ कुनै एउटा राम्रो खालको क्यारेक्टर लिएर आउँ कि उहाँले पनि ल यो चाहिँ हेर्न जानुपर्छ है या उसलाई सपोर्ट गर्नुपर्छ है भन्ने तरिकाले त्यो सोचले नै हो फिल्मलाई निरन्तरता दिन्छु नै भन्नुभयो होइन त्यसरी नै होइन अब अफकोर्स निरन्तरता नदिने भएको भए 9 वर्षपछि आउँदिन थियो होला त्यही नै हो अब निरन्तरता दिँदा चाहिँ अब फिल्म चुज गर्दा चाहिँ कस्तो खालको क्यारेक्टर गर्न रुचाउनुहुन्छ मैले नगरेको क्यारेक्टर्सहरू भनौँ न अस्ति पनि एकजनाले क्वेसन गर्नुभएको थियो मैले त्यही नै भने नगरेको क्यारेक्टर आफूलाई अलिकति जुन कुराले अलिकति च्यालेन्ज गर्छ मजा आउँछ गर्नलाई होइन त्यही नै अनि कमब्याक गर्दा चाहिँ म्युजिक भिडियोबाट एकैचोटि मुभीमा आउनुभयो होइन त्यो हल्का डर थियो कि थिएन मतलब छ कि छैन म्युजिक भिडियो गरेर बिस्तारै मुभी गरेको भए हुन्थ्यो भन्ने सोच चाहिँ आउँछ होइन होइन मैले म्युजिक भिडियोज पनि गरिरहेको थिएँ बिचमा हजुर बिचमा गरिरहेको थिएँ तर धेरै नम्बर्समा गरिरहेको थिइनँ तर मैले थोरै थोरै नम्बरमा विवाह पश्चात पनि हाम्रो सिक्वेन्सहरू गानाको भन्नाले म्युजिक भिडियोको सर्टेन सिक्वेन्सहरू सिक्वेन्स र सरी सिक्वेलहरू गरिरहेको थिएँ आम सरी त्यो कुराहरू गरिरहेको थिएँ त्यसमा चाहिँ ग्याप थिएन तर मुभीमा चाहिँ अलिकति ग्याप चाहिँ भएको अलिकति नै धेरै नै ग्याप भएको हजुर
अनि अब सुटिङ चाहिँ कति टाइम भयो हजुर सुटिङ भएकै पनि धेरै भइसक्यो होइन यो चाहिँ गाह्रो के भयो भने लकडाउनले गर्दा फेरि गाह्रो बनाइदियो कि अब यो जानी जानी गरेको भन्दा फेरि पनि अब कोभिडको टाइममा बाहिर थियौँ बाहिरबाट यहीँ आउनलाई मलाई धेरै नै टाइम लाग्यो किनभने अब अस्ट्रेलियामा चाहिँ कस्तो थियो भने सर्टिन कुराहरू क्राइटेरिया मिट नहुन्जेलसम्म जो पाइ त्यतिकै ट्राभल गर्न नपाउने हुन्छ नि त्यस्तो थियो म त्यो कुरालाई पनि पार गरेर आएँ अनि यहाँ आएर प्रोजेक्ट हाम्रो सकिन सकिन लाग्ने बेलामा फेरि यहाँको गभर्मेन्टले के भनिदिनु भयो भने इन्टरनेसनल बोर्डर अनसर्टिन टाइमको लागि बन्द हुँदैछ भनेर त्यसले पनि मलाई एकदमै च्यालेन्जिङ बनायो तर म गएँ त्यसपछि अब त्यो प्रोसेसमा चाहिँ म उता भएको भएर चाहिँ यहाँको मेकर्स भन्नाले हाम्रो टिमलाई चाहिँ त्यो प्रोजेक्ट कम्प्लिट गर्नलाई चाहिँ अलिकति गाह्रो भएको कि त्यही माथि अब हाम्रो डिरेक्टर पनि पढाइको सिलसिलामा या उहाँको पर्सनल कुराले गर्दा फेरि बाहिर जानुभयो हुन्छ नि धेरै कुराहरू एकदमै मिक्स भयो कि अनि अलिक टाइम लाग्यो ओके सुटिङ गर्दाखेरि चाहिँ सुटिङको दौरानमा चाहिँ त्यस्तो सम्झनालायक पल हुन्छ नि रमाइला अथवा तितामिठा पलहरू सम्झिनु पर्दा चाहिँ के सम्झिनुहुन्छ ठ्याक्कै बिए पासको सुटिङ भन्दा चाहिँ दिमागमा धेरै नै कुराहरू छ तितामिठा राम्रा नराम्रा होइन तर सबै कुरालाई छोडेर एउटै कुरा मात्र सम्झिन चाहन्छु त्यो भनेको डे वान होइन डे वानको बेलामा चाहिँ मैले त्यो युनिफर्म लगाएर सिन गर्नुपर्ने थियो फर्स्ट नै मेरो नै थियो सरकारीवाला हजुर त्योवाला होइन अनि त्यसपछि एकदमै कस्तो हुने छुट्टै फिल भएको थियो कि मलाई होइन धेरैपछि त्यो सेटमा त्यो माहौल त्यो टिम त्यसपछि क्यामरा लिएर अगाडि कोही बसिरहेको छ त्यो सिन्सहरू आफूले गर्नुपर्ने छुट्टै डर हुन्छ नि होइन अब धेरै कुराहरू मिस गरेको रहेछ भने जस्तो भयो सो म त्यो दिनलाई सम्झन चाहन्छु है अनि दया हाङजी हुनुहुन्छ हजुरको कोएक्टर होइन उहाँ त अब सिनियर भनौँ नेपालमा अब जे नम्बर वान एक्टरै भन्न पनि उहाँलाई मिल्छ होइन उहाँसँग उहाँ हुनुहुन्छ तपाईँको को एक्टर भनेर हजुरले थाहा पाउँदा चाहिँ कस्तो फिल भएको थियो मतलब ओहो दया हाङसँग गर्ने भन्ने टाइपको ए एक्टिङ ओ म एक्साइटेड नै थिएँ किनभने उहाँलाई मैले चिनेको हाम्रो 2010-09 नै हो किनभने हामी एउटै प्रोजेक्टमा आबद्ध थियौँ सँगै एउटै स्क्रिन सेयर नगरे पनि हाम्रो टिम भन्ने अनि त्यहाँ चाहिँ त्यहाँबाट चिनाजानी भएको त्यस्तो भेटघाट भनेर त्यसरी पर्सनली भेट भएको त होइन त्यसपछि मेरो डेभिड मुभी होस्टल त्यसमा पनि उहाँले आफ्नो एक्सपिरियन्स सेयर गर्नुभएको हो सो त्यो सधैँ उहाँहरूलाई त हेरेर लुकअप टु नै गरिन्छ नि त होइन ओके लाइक आइएम इन्सपायर्ड बाई दिस पर्सन भनेर जस्तो जस्तो सौगात दाई पनि आउनुभएको थियो त्यतिखेर होइन र मेरो फर्स्ट एक्टिङ करियर जब स्टार्ट भयो अडिसन हाम्रो सौगात दाईले नै लिनुभएको सौगात मल्ल दाईले सो हात छ होइन कहीँ न कति चिनाजानी छ सो उहाँहरूसँग काम गर्न पाउँदा फेरि त आफूलाई एकदमै आफ्नो करियरमा एउटा राम्रो अचिभमेन्ट भएको नै ठान्छु म हजुरलाई चाहिँ अब पहिल्यैदेखि हेर्दाखेरि होइन पल साजीसँगको जोडी चाहिँ हजुरको एकदमै रुचाइएको छ होइन धेरै म्युजिक भिडियोमा देखिनु पनि भएको छ हजुरहरू उहाँसँग फेरि सुटिङ गर्ने मतलब फेरि म्युजिक भिडियो अथवा मुभी खेल्ने मौका मिल्यो भने गर्नुहुन्छ गर्नुहुन्न गर्छु लाइक एज अ कलिग त किन काम नगर्नु उहाँले कन्ट्रिब्युसन दिनुभएको छ डिस्पाइट अब सबै कुराहरूलाई अलिकति छोडेर कहिले काहीँ मान्छेलाई राम्रो तरिकाले अगाडि बढ्नलाई सहयोग पनि गर्नुपर्छ जस्तो लाग्छ सो त्यो कुरामा अलिकति म सकारात्मक नै छु अनि उहाँको पछिल्लो घटना त अब सबैलाई थाहा नै छ होइन हजुरलाई पनि पक्कै पनि थाहा होला त्यो घटनालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले त्यसमा म अलिक टिका टिप्पणी गर्न चाहन्न जस्तो लाग्छ किनभने मैले जति आफ्नो ओपिनियन राख्नु थियो मैले त्यो टाइममा नै राखेको थिएँ होइन अवेरनेस भन्ने कुरा हरेकमा हुनुपर्छ जस्तो मलाई लाग्छ सो आई थिङ्क त्यो कुराले धेरैजनालाई अलिकति अवेर गराएको जस्तो लाग्छ होइन के कुरा हुनुपर्छ के कुरा हुनु पर्दैन कानुनी हिसाबले जब त्यो कुराहरू जान्छ कति त्यो त्यसको प्रक्रियाले के कुराहरू लिएर आउँछ भनेर सो यो कुराहरूमा हामी कतिको आफू सतर्क हुनुपर्छ भनेर चाहिँ त्यो धेरै कुराहरू भयो होइन बिचमा सो म त्यसलाई त्यसरी नै यसलाई अवेरनेसको रूपमा हेर्छु र आउँदा दिनहरूमा यस्तो कुराहरू हुन अगाडि हुन्छ नि सबैजना सतर्क नै हुन्छ होला धेरैले लेसन दिइसक्नु भयो पक्कै पनि अब पहिला पल प्रकृति भन्ने एउटा जोडी थियो अहिले दयाहाङ प्रकृति भन्ने आएको छ होइन दुईजनामा रोज्नु पऱ्यो भने चाहिँ तपाईँले कसलाई रोज्नुहुन्छ र किन
यो चाहिँ मेरो लागि एकदमै गाह्रो कुरा हो. म दुवैजनालाई रोज दिन ल रोजेँ भने दुवैजना रोज्छु न तर रोज दिन. ओके, अब फिल्मलाई निरन्तरता दिने क्रममा होइन अभिनय गर्न अब म होइन यो हिरोसँग चाहिँ गर्न पाए हुन्थ्यो भन्ने कोही हुनुहुन्छ? अब मैले अहिले आई थिङ्क त्यो पोजिसनमा नै छुइनँ जस्तो लाग्छ कि फलानुसँग मात्र काम गर्छ इच्छा छ भनेर. मलाई त पायो भने अब जो राम्रो काम गर्नुहुन्छ सबैजनासँग, अब नयाँ पुरानो हुन्छ नि फर्स्ट टाइम जसले गर्दैनन्छ म माइन्ड गर्दिनँ. ओके, अब हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ होइन. अन्तिममा चाहिँ एउटा प्रश्न, वैशाख एक गते चाहिँ चारवटा मुभी रिलिज हुँदैछ एकैचोटि होइन, मानिसहरूले दर्शकहरूले चाहिँ बिए पास नै किन हेरुन्? बिए पासमा चाहिँ त्यस्तो के फरक छ अरू चारवटा? सो हेर्न त चारटै मुभी गरेर हेरिदिनुहोस् किनभने नेपाली मुभी हो, नेपाली मुभीलाई माया गर्नु नै पर्छ, सपोर्ट गर्नु नै पर्छ होइन. चारटै मुभीको टेस्ट फरक छ, लाइक अडियन्सको टार्गेट फरक छ. त्यही भएको भएर जसलाई टार्गेट गरिरहनु भएको छ सबैजनाले गएर हेरिदिनु होला होइन. सो हाम्रो मुभीले चाहिँ कस्तो खालको अडियन्स टार्गेट गरेको छ भने चाहिँ जसलाई चाहिँ अब रोमान्टिक कमेडी फ्यामिली ड्रामा अनि यो चाहिँ त्यति मात्र नभएर एउटा साधारण परिवारको कथा छ, साधारण केटी र केटा हुन्छन् होइन. अब सरकारी जागिरले चाहिँ मान्छेको जीवनमा कति त्यो कुरा महत्त्वपूर्ण छ त, अब हामीलाई महत्त्वपूर्ण खासै छैन, हामीलाई त्यो कुरा खासै इन्ट्रेस्ट छैन भनेर अरूलाई नहुन सक्दैन नि त, भन्न सक्छ नि त होइन. त्यही भएको भएर चाहिँ एउटा साधारण परिवारको लागि सरकारी जागिर कतिको महत्त्वपूर्ण छ भनेर थाहा पाउनको लागि र धेरै कुरा अब दया दाइले र मैले गरेको काम अलिकति फरक छ होइन, त्यस्तै त्यस्तै कुराको लागि चाहिँ गएर हेरिदिनु होला. र नयाँ वर्षको लागि अलिकति हँसी मजाक हुन्छ नि होइन, अलिकति हलबाट निस्किने बेलामा हाँसेर निस्किँदा फेरि मुड फ्रेस हुन्छ नि त होइन. त्यसकै लागि नयाँ वर्षको सुरुवात एउटा आफ्नो परिवारसँग त्यसपछि फ्रेन्डसँग गएर हेर्दाखेरि, सो त्यसकै लागि गए पनि गएर हेरिदिनु होला भन्छु म. हजुरलाई बिए पासको लागि एकदम धेरै शुभकामना है. हजुर थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद मलाई बोलाइदिनु भएकोमा. तपाईँलाई धन्यवाद. दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो वैशाख एक गते प्रदर्शनमा आउन लागेको मुभी बिहे पासकी मेन एक्ट्रेस, उहाँसँग हामीले फिल्मका बारेमा र उहाँको पर्सनल लाइफको बिहे पासको बारेमा पनि कुरा गऱ्यौँ. यसरी नै अर्को श्रृङ्खलामा पनि हामी नयाँ रिलिज हुन लागेको कुनै पनि फिल्मको बारेमा कुरा गर्ने नै छौँ. त्यतिन्जेलसम्मका लागि रातोपाती टिभी हेर्दै गर्नुहोला. हजुरहरूको दिन शुभ रहोस्. धन्यवाद. Thank you.